कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि। नमस्कार, कार्यक्रम स्थानीय तह र जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत छ। म कृष्ण तिमल सिन्हा। हामी मुलुक सङ्घीय संरचनामा गइसके पछाडि, मुलुकले सङ्घीय व्यवस्था अवलम्बन गरिसके पछाडि अस्तित्वमा आएका तीन तहका सरकारले गरिराखेका काम, तीन तहको सरकारका बीचमा विद्यमान समस्या, तीन तहको सरकारमध्ये सबैभन्दा बढी जनताको नजिकको सरकार, जनताको दैलोको सरकार र जनतालाई परिवर्तनको अनुभूति गराउने, सरकारको उपस्थिति दर्शाउने सरकारको जिम्मेवारी सम्हालेर आएका स्थानीय सरकारका प्रमुखहरूको काम र कर्तव्य, अधिकार, उनीहरूले निर्वाह गरिराखेको भूमिका, उनीहरूले सामना गरिराखेका चुनौतीहरू यो बसाइमा जोड्दै आएका छौँ, जोड्ने गरेका छौँ। यो बीचमा नेपालमा 6वटा महानगरपालिका छन्, 11वटा उपमहानगरपालिका छन्, 276वटा नगरपालिका छन्, 460वटा गाउँपालिका छन्, अर्थात् 753वटा स्थानीय तह छन् र स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 3 वर्ष बितेको छ। 3 वर्षको बीचमा कस्ता कस्ता काम भए, 3 वर्षका बीचमा कानुनी रूपमा आइपरेका अडचनहरू कसरी फुकाइयो, 3 वर्षको बीचमा प्रशासनिक रूपमा देखिएको समस्या कसरी फुकाइयो, कर्मचारी व्यवस्थापनका प्रश्नहरू पनि आए, राजनीतिक सहयोग असहयोगका प्रश्नहरू पनि यो बीचमा आए, अधिकार क्षेत्रसँग जोडिएका विवाद पनि यो बीचमा आए। यी सबै व्यवस्था सहज बनाउँदै स्थानीय सरकार प्रमुखहरूले कसरी काम गरिराखेका छन्, अनुभव कस्तो रह्यो, अधिकार उपलब्धिहरू कस्ता रहे, जनताको अपेक्षा पूरा गर्ने प्रश्नमा कस्ता कस्ता काम भए। आज हामी यही प्रश्न र जिज्ञासासँग जोडिने क्रममा इटहरी उपमहानगरपालिका तर्फ जाँदैछौँ। द्वारिकलाल चौधरी नगर प्रमुख आज हामीसँग यो बसाइमा रहनुहुनेछ। चौधरीज्यू, स्वागत छ यहाँलाई। विशेष गरी हामी यो बसाइमा स्थानीय सरकारले गरेका राम्रा काम, स्थानीय सरकारले जनतालाई अनुभूति गराएका विषयहरू र स्थानीय सरकारले सामना गरेका समस्याहरू जोड्छौँ, केलाउँछौँ, सिंहदरबारलाई सुनाउँछौँ। सुन्नुहोस् नसुन्नुहोस्, तपाईँको अनुभव हामी कोरोनासँग अलिक पछि जोड्यौँला। 3 वर्षको अनुभवले के सिकायो तपाईँलाई, त्यहाँका जनप्रतिनिधिलाई? यो स्थानीय निकाय भनेको स्थानीय सरकार हो। यो सबैभन्दा जनताको अब नजिकको सरकार, जनतासँग प्रत्यक्ष हातोमालो गरेर काम गर्ने सरकार। त्यसो हुँदाखेरि जनताका समस्याहरू नजिकबाट समाधान गर्ने सरकार पनि हो। त्यसैले यो स्थानीय सरकार जनतासँग अत्यन्तै नजिकको सरकार हो। त्यसो भएको हुँदाखेरि हामीले स्थानीय सरकारको हिसाबमा सुशासन दिन सकेनौँ। यो जवाबदेही रहेको रहेन। त्यसरी नै के छ भने अहिलेसम्म हामी काम गर्दै आएका छौँ। हजुर, प्रश्न त धेरै उठेका छन्, राम्रा प्रश्न, नराम्रा प्रश्न, सकारात्मक भन्दा नकारात्मक प्रचारहरू बढी हुन्छन्। तर समग्रतामा हामीले यो 1.5 महिना 2 महिनाको बिचमा कोरोनाको कहर सुरु भइसके पछाडि जे जति संवाद गऱ्यौँ स्थानीय सरकारका प्रमुखहरूसँग, उपप्रमुखहरूसँग, जनप्रतिनिधिहरूसँग, यति धेरै चुनौतीको चाङमा बसेर काम गरिराखेको देखिन्छ। कुप्रचार धेरै भए, सुप्रचारहरू चाहिँ हुँदै भएनन्। हामीले जति अधिकार पाएका छौँ त्यो अधिकार पनि पाइराखेका छैनौँ, जति काम गरिराखेका छौँ त्यसको प्रचार पनि सही ढङ्गबाट भएको छैन। हामीलाई कानुनी अडचन छ, प्रदेशले नि सहयोग गरेन, केन्द्रबाट त्यही खालको व्यवहार भयो भन्ने गुनासो अधिकांशको छ। यो मानेमा चाहिँ तपाईँ अब प्रदेश सरकारको भूमिका, केन्द्रको भूमिका अथवा भएका काम कारबाही बाहिर आउने सन्दर्भमा देखिएका यी तमाम घटनाक्रमसँग तपाईँका गुनासाहरू, तपाईँका भोगाईहरू चाहिँ के छन्? अब संविधानमै व्यवस्था भएको छ कि यो 3 तहको सरकार आपसी समन्वय, सहयोग र सहअस्तित्वको आधारमा सञ्चालन भएको छ। त्यसैले के छ भने अब कतिपय साझा अधिकारका सूची छन्, संविधानमा कति एकल अधिकारका सूची छन्। कारण संविधानमा निर्दिष्ट भएको अधिकार क्षेत्र रहेर यो 3 तहको सरकारले काम गर्नु पर्ने हुन्छ र त्यसरी नै हामीले गर्दै आएका छौँ। यसमा केही अब अप्ठ्याराहरू कहिलेकाहीँ आउने गरेका छन्। जस्तै अब यो स्थानीय तहलाई
चाहिने आवश्यक जनशक्ति जुन चाहिँ सङ्गठन र संरचनाको हिसाबले चाहिन्थ्यो त्यो के अरे ढिलो गरिकन सङ्घीय सरकारले यो कर्मचारी समायोजन गरेर अब त्यो पुरा गरेको छ। कति के अरे अब थोरै कानुनहरू स्थानीय तहले के अरे आफै के अरे बनाउन सक्छौँ, त्यो कानुनहरू पनि के अरे हामीले बनाएर कार्यान्वयन गरिरहेका छौँ। विभिन्न अब त्यो सङ्घ संस्थाहरूको चाहिँ अब रेगुलेसन गर्ने कामहरू पनि के अरे नियमन गर्ने कामहरू पनि ती कानुनहरू मार्फत हामीले गरिरहेका छौँ। अब यो गर्दै गर्दाखेरि अधिकार क्षेत्रमा हस्तक्षेप भयो, कानुन निर्माणका क्रममा, नीति निर्माणका क्रममा संविधानले दिएका अधिकारहरूमाथि पनि विशेष गरी साझा अधिकारका सन्दर्भमा, एकल अधिकारकै सन्दर्भमा शिक्षा र स्वास्थ्यका क्षेत्रमा पनि हस्तक्षेप भयो भन्ने गुनासो छ नि। अहिले भर्खरै यो कर्मचारीको सन्दर्भमा पनि अब यो प्रदेश नम्बर 2 ले अब मुद्दै हालेको छ। यो के अरे कर्मचारीको के अरे व्यवस्थापन सन्दर्भमा स्थानीय तहको कर्मचारीलाई सङ्घीय सरकारले समेत के छ भने यसको के अरे सरुवा गर्ने सन्दर्भमा यो प्रदेश कानुन बनाएर अब गर्नुपर्ने व्यवस्था छ। प्रदेश आयोग मार्फत अब यो व्यवस्थापन गर्नुपर्ने छन्। यस्ता के समस्याहरू आउने पनि गरेका छन्। हजुर, अर्को यो काम गर्दै गर्दाखेरि विगतमा यो 2 दशकसम्म रिक्त रहेको स्थानीय तह, कर्मचारीले चलाएको स्थानीय तह र सर्वदलीय संयन्त्रले चलाएको स्थानीय तह, अनि त्यो तहमा जनतासँग जोडिएका थुप्रै गुनासाहरू थिए, थुप्रै व्यथितिका कुराहरू थिए। त्यसलाई सँगालेर सम्हालेर बाहिर निस्किँदै गर्दाखेरि के पाइयो, विगतमा कस्ता समस्या रहेछन् र त्यो समस्या यो पछिल्लो 3 वर्षमा जनताले अनुभूति गर्नु परेन भन्ने चाहिँ? लामो समयसम्म यो स्थानीय निकाय, अहिले स्थानीय तह भन्छौँ, यो जनप्रतिनिधिविहीन हुँदाखेरि निश्चय पनि विकास निर्माणका कामहरू अब प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेन। अझ ती जनप्रतिनिधिविहीनको भएको अवस्थामा कतिपय के अरे अब विकृतिहरू पनि मोलाए, काममा के अरे ढिला सुस्ती, अब के अरे जुन खालको अब जवाबदेहिता हुनुपर्ने त्यो नभएको त्यो खालको अवस्था देखियो। जब के अरे निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि अहिले के अरे स्थानीय तहमा प्रभावकारी ढङ्गले कामहरू अगाडि बढिरहेको छ। अब कोरोनातिर जाउँ। कोरोना महामारीका सन्दर्भमा नगरपालिकाले अहिलेसम्म गरेका कामहरू कस्ता रहे, कति सङ्क्रमित छन्, कति आइसोलेसनमा छन्, कतिको निधन भएको समाचार सुन्न परेको छ कि छैन? तपाईँहरूले नगरपालिका क्षेत्रबाट उद्धार र व्यवस्थापन कसरी गर्नुभएको छ? हामीले जब यो कोरोना सङ्क्रमणको अवस्था हाम्रो छिमेकी मुलुक अब चाइनामा देखियो, त्यतिखेरदेखि नै के अरे हामीले हाम्रो इटलीमा यो जनचेतना जगाउने, यस्तामा के अरे सतर्कता अपनाउने कामहरू हामीले सुरुदेखि नै गर्दै आएका थियौँ। जब के अरे नेपाल सरकारले लकडाउन घोषणा गर्यो चैत 11मा, हामीले त्यसको केही दिनपछि नै अब यसको प्रभाव यो लकडाउनको कारणबाट अब जनजीवन प्रभावित हुन सक्छ भनेर हामीले 2 चरणमा राहत वितरण कार्यक्रम पनि गर्यौँ। हामीले तत्कालै यो सङ्क्रमण को के अरे जोखिमबाट अब जोगिनको लागि शङ्कास्पद अब व्यक्तिहरूलाई, विदेशबाट आएका व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमा राख्नको लागि 100 बेडको क्वारेन्टाइन सञ्चालन गर्यौँ जनता क्याम्पसमा। यो के अरे अब विभिन्न कारणबाट के अरे यो लामो समयसम्म सञ्चालन गर्न सक्ने त्यो देखिएन र सरकारकै नीतिअनुसार हामीले त्यसपछि होम क्वारेन्टाइन र होटल क्वारेन्टाइनको व्यवस्था गर्यौँ। पछि के अरे यो के सङ्क्रमण बढ्दै गएपछि जब के अरे पिसिआर परीक्षण गर्दाखेरि पोजिटिभ केसहरू देखिन थाले, त्यसकारण पोजिटिभ केसहरूलाई आइसोलेसनमा राख्नको लागि अहिले हामीले 100 बेडको चाहिँ आइसोलेसन सेन्टर सञ्चालन गर्ने प्रयास गर्दैछौँ। त्यसका लागि युद्ध स्तरमा काम भइरहेका छन्। यो हाम्रो इटरी रङ्गशालामा
केही दिनभित्रै के अरे त्यो सञ्चालनमा आउनेछन्। अहिले हामीले 4500 जनाको PCR टेस्ट के अरे गरिसक्यौँ। त्यसमा 280 जनाको चाहिँ पोजिटिभ केस देखियो। 84 जना सङ्क्रमितहरू निको भएर आइ पनि सकेका छन्। हामीले के अरे नियमित यो जनचेतना जगाउने कामहरू यसबाट जोगिनका लागि हामीले के अरे अब के अरे सचेतना कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। अहिले के पनि के अरे हाम्रो यो स्वाब परीक्षणका कामहरू अगाडि बढिरहेका छन्। यो बिचमा जस्तो तपाईँहरूको आइसोलेसन अथवा यो राहत वितरण 2 चरणको राहत वितरण विभिन्न स्थानमा आइसोलेसन अहिले बनिराखेको रङ्गशालाको विशेष क्वारेन्टाइन सङ्क्रमितहरूको लागि भनेर जुन एउटा पूर्वाधार बनाउनु भएको छ, यी कुराहरू त पछिल्ला कुरा भए। 2 महिना अगाडि नै यो इटहरी उपमहानगरपालिकाले कोरोना भाइरसको असरमा परेका नागरिकको उद्धार, राहत र पुनर्स्थापनामा 4 करोड 34 लाख चान्चुन झन्डै खर्च गर्यो, तर खर्चको विवरण चाहिँ देखाएन भनेर एउटा समाचार आइराखेको थियो नि। तपाईँहरूले यो भइराखेको खर्चको पारदर्शिताको विषयमा भोलिका दिनमा प्रश्न उठ्ला कि नउठ्ला? हामीले यो सबै विवरण अब के अरे प्रश्न पारेकै छौँ। यो कार्यपालिकाको बैठकमा पेश भएको छ। हामीले खर्चको विवरणहरू वेबसाइटमा राखिदिएको छ। मतलब सूचना माग गर्दाखेरि पनि दिएन भनेर समाचार आएको थियो नि, स्थानीय संवाददाताहरूले पठाइराखेका थिए नि त्यति बेला। पूर्वाग्रही हो। हामीले के अरे कुनै पनि के अरे सरकारवाला व्यक्तिहरूले चाहिँ सूचना माग गर्दाखेरि यो सूचनाको हकबाट कसैले वञ्चित गरेको छैन। हामीले सूचना दिनुभएको छ। अब अहिले चाहिँ परिस्थिति पहिले जति थियो, तपाईँले भन्नुभयो 2 चरणमा राहत वितरण उद्धार व्यवस्थापनका कुराहरू, परिस्थितिहरू बिग्रिएर गयो। हामी ठुल्ठुला चाडपर्वको मुखमा छौँ। मान्छेले धेरै सकेर नसकेर धेरै खर्च गर्ने भनेर जुन एउटा दसैँ तिहारलाई लिन्छ, त्यो उत्सवको समयमा खानै नपाएर मान्छे मर्नुपर्ने अवस्था सिर्जना भयो भनिराखिएको छ। अब स्थानीय सरकारले हामीलाई कसरी पाल्छ, हामीलाई कसरी बचाउँछ, हाम्रो चाडपर्व कसरी चलाउँछ फुकाउँछ भनेर एउटा ठुलो सपना तपाईँहरूसँग गएर जोडिएको छ। कसरी फुकाउनुहुन्छ? के छ तयारी? अब यो सामाजिक दूरी कायम गरेर अब बन्द भएका उद्योग कल कारखाना, वनव्यापार पसलहरू, रोजगारीका क्षेत्रहरूलाई खुल्ला गर्ने हामीले निर्णय गरेका छौँ। तदनुरूप अब के अरे यहाँको उद्योग व्यवसायहरू सञ्चालनमा आइसकेका छन्। बन्दाबन्दीको विकल्पका रूपमा हामीले बिचमा खोल्दाखेरि यदि सङ्क्रमण बढ्यो, फेरि त्यो भोलिका दिनमा हामी चिसो मौसमको पूर्व सन्ध्यामा छौँ, भिडभाड हुने अथवा बाहिरबाट आउने सबै परिस्थितिहरू अब एकैचोटि समाजले झेल्दै गर्दाखेरि त्यो गर्दा अर्को ठुलो जोखिम आउन सक्ला नि। त्यसको लागि अब यो के अरे लकडाउन नै के छ, यो कोरोना सङ्क्रमणबाट जोगिने एक मात्रै उपाय हो भनेर हामीले नठानौँ। सबभन्दा के छ भने अब यो स्वास्थ्य सचेतना के अरे अपनाउन के अरे जरुरी छ। सामाजिक दूरी कायम गर्नुको विकल्प छैन र हाम्रो के अरे उद्योग व्यवसाय अब के अरे रोजगारीका क्षेत्रहरू पनि अब सञ्चालन गर्नुपर्छ। यी के अरे उद्योग धन्दा व्यवसाय रोजगारीका क्षेत्रहरू पनि बन्द गरेर चाहिँ अब यो के अरे हामीले आर्थिक सङ्कट अब निम्ताउने स्थितिमा जान सक्दैनौँ। अब अन्त्यमा छौँ। तपाईँले काम सुरु गर्दै गर्दाखेरि सुरुका दिनदेखि एक खालको आलोचना, एक खालको टिप्पणी जुन केन्द्रदेखि स्थानीय तहसम्म राष्ट्रिय राजनीतिमा समेत तपाईँलाई तारो बनाएर जुन खालका समाचारहरू सम्प्रेषण भए अथवा सन्दर्भहरू आए, परिस्थिति अहिले पनि राम्रो काम गर्न खोज्दाखेरि अवरोध हुन्छ भनेर धेरैले भनिराखेका छन्। सम्भवतः त्यही परिस्थिति थियो, तपाईँले पनि मुकाबिला गर्नुभयो अथवा प्रतिरक्षा गर्नुभयो, जवाफ दिनुभयो, सकियो। अहिले चाहिँ के सहज छ त्यहाँनिर काम गर्नको लागि तपाईँलाई, राजनीतिक रूपमा, प्रशासनिक रूपमा अथवा आम सञ्चारकर्मीहरूसँग? ठाउँ ठाउँमा त तगारो र समस्या त आइराखेको अवस्था हो नि त्यति बेला। निर्वाचित सबै जनप्रतिनिधि इमान्दारीपूर्वक काम गर्न तत्पर छन्, सबैको साथ सहयोग भएकै छन्। राष्ट्र सेवक कर्मचारीहरूको पनि साथ सहयोग उस्तै छन्। राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरूसँग हातेमाले गरेर हामीले काम गर्दैछौँ। इत्यादिको विकास निर्माण केवल के छ भने राजनीतिक प्रयासबाट मात्रै भएको होइन, यहीँको जनता, नागरिक समाज, उद्यमी व्यवसायी, किसान मजदुरहरूको साथ सहयोगबाट इत्यादि यहाँसम्म आइपुगेको र आगामी दिनमा पनि इत्यादिको विकास समृद्धिको लागि सबैको साथ सहयोग चाहिन्छ। केवल हामीले जनप्रतिनिधि स्तरमा नेतृत्व गर्ने जिम्मेवारी पाएका हौँ। हामीले कुशलतापूर्वक इत्यादिको विकास समृद्धि जनताको सेवाको लागि काम गर्न सङ्कल्पबद्ध छौँ।
त द्वारिकलाल चौधरीलाई त्यहाँका जनताले अथवा नागरिकले अब नियतको मतलब निर्वाचित भएर आइसके पछाडि जुन रूपमा तपाईँका सन्दर्भमा समाचार सन्दर्भहरू आएका हजुर अहिले सबैको साथसाथ हामीले पाइराख्नु भएको छ। ल त्यसो हो भने 3 वर्षको बिचमा इटहरीका जनताले यो चाहिँ काम भयो भनेर मार्क गर्ने अथवा पहिचान गर्ने खालका कामहरू के भए त? एउटा कुरा त के अरे इटहरी उपमहानगरपालिका भएको इतिहास अब धेरै लामो छैन। इटहरी नगरपालिका घोषणा भएको पनि धेरै लामो इतिहास छैन। जबकि के अरे हाम्रो मुलुकमा के अरे 50 वर्ष अगाडिदेखि अस्तित्वमा रहेका नगरपालिकाहरू थिए अथवा पञ्चायत कालको बेलामा पनि नगर पञ्चायत थिए। यहाँ के छ भने खास गरिकन द्वन्द्वको बेलामा चाहिँ यो सुरक्षित अब क्षेत्रको हिसाबमा आवासको हिसाबले यहाँ के अरे पाहाडदेखि बसाइसराई आउने क्रम के अरे जानेको, त्यसले गर्दाखेरि छोटो समयमै ठुलो के अरे जनसङ्ख्या अथवा के अरे बसोबासको स्थिति इटहरी बन्न गयो। अझ के छ भने 4वटा गाउँ विकास गरेर इटहरी उपमहानगरपालिका घोषणा गरियो। त्यसकारण ती गाउँका अवस्था नगरको भन्दा थप थियो। त्यसकारण अहिले के छ भने ती गाउँवासीहरूलाई हामी नगरवासी हौँ, नगरमा पाउने के अरे सेवा सुविधा भन्नाले भौतिक पूर्वाधारका कुराहरू, बाटोघाटो भयो, स्कुल विद्यालयका कुराहरू भए, यी सबै क्षेत्रमा के अरे फड्को मान्छ काम भइराखेको छ। ती ढुलामे बाटाहरू अब के अरे कालो पत्र हुँदैछ। यो लकडाउन नभए 30 किलोमिटर के अरे ग्रामीण क्षेत्रका के अरे बाटाहरू हामीले जुन 11वटा बहुवर्षीय योजनाहरू सञ्चालन भइरहेको छ, हामीले 40 किलोमिटर बाटो चाहिँ कालो पत्र गरिसक्ने थियौँ। सहरी मापदण्ड अनुसारका ठुला सडकहरू अथवा मापदण्ड अनुसारको सडक, 6 लेनको सडक बनाउने इटहरीको अभियान चाहिँ अब यो के भने सङ्घीय सरकार यो के अरे राष्ट्रिय अब के अरे यो सडकहरू यो खास गरिकन यो विराटनगर र के अरे किमाथाङकासम्म जोडिने यो उत्तर दक्षिणको जुन हाइवे छ, यो सङ्घीय सरकारले सञ्चालन गरेको योजनाहरू, यसको के अरे कामहरू अहिले के अरे युद्ध स्तरमा भइरहेको छ। हुन्छ, सम्पर्कमा आउनुभयो, जानकारी गराउनु भयो, धन्यवाद। हस्, धन्यवाद। इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी। सम्भवतः द्वारिकलाल चौधरीका सन्दर्भमा स्थानीय स्तरमा चुनिएर आएका जनप्रतिनिधिहरूको हकमा 3 वर्षको बिचमा अभिव्यक्तिकै कारण, व्यवहारकै कारण भनेर जसरी यो बिचमा विवाद भयो, संवादमा पछिल्लो समयमा आएको शालीनता हामीले अहिले पनि अनुभूति गर्न सक्छौँ। द्वारिकलाल चौधरीमा जुन खालको शालीनता हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ, कामले काम सिकाउँछ, समयले सिकाउँछ, परिस्थिति सिकाउँछ, घटनाक्रमहरूले सिकाउँछ र अहिले जनपक्षीय ढङ्गबाट काम गर्ने प्रश्नमा आर्थिक अपचलनका विरुद्धमा सुरुका दिनमा जुन रूपमा खरो रूपमा प्रस्तुत हुनु परेको थियो, अहिले परिस्थिति सामान्य अवस्थामा फर्किसकेको देखिन्छ र त्यही अवस्थामा काम भइराखेको छ। क्वारेन्टाइन व्यवस्थापनको प्रश्नमा पनि त्यही छ, विकास निर्माणको प्रश्नमा त्यही छ, कोरोना महामारीसँग जोडिएका तमाम विषयमा पनि नगरपालिकाले अत्यन्तै राम्रो काम गरिराखेको छ र अरू विकास निर्माणका सन्दर्भमा देखिने गरी काम गर्नुपर्ने प्रश्नमा चाहिँ कोरोना महामारीले धेरै असर पारिराखेको छ, तर हामी प्रयत्नशील छौँ भनेर उहाँले भनिराख्नु भएको छ। श्रोता, हामीले यो कार्यक्रम विशेष गरी नेपालमा सङ्घीयता किन ल्याइयो, नेपालमा सङ्घीयता आइसके पछाडि अस्तित्वमा आएका सरकारहरूले कसरी काम गरिराखेका छन् अथवा काम गर्न सकिराखेका छैनन् र सङ्घीयतासँग जोडिएको जनताको सरोकार अथवा भुक्तभोगीहरूको अनुभव सम्बोधन गर्ने प्रश्नमा स्थानीय सरकारहरूको रणनीति के छ, अनुभव के छ र उनीहरूले कसरी काम गरिराखेका छन् भन्ने तमाम जिज्ञासाहरू हामी यसमा जोड्दै आएका छौँ। र पछिल्लो समयमा विकास निर्माणका सन्दर्भभन्दा पनि पूर्वाधार विकासभन्दा पनि बढी कोरोना महामारी व्यवस्थापनका प्रश्नमा स्थानीय सरकारहरूले कसरी काम गरिराखेका छन् भनेर हामीले बढी जिज्ञासालाई केन्द्रित गरेका छौँ। र यो बिचमा स्थानीय तहसँग जोडिएका प्रश्नहरू र स्थानीय तहसँग जोडिएका गुनासोहरूका सन्दर्भमा एउटा अध्ययन पनि आएको छ, जुन अध्ययनले देखाउँछ स्थानीय सरकारहरूले यो बिचमा विभिन्न 70वटा भन्दा बढी समस्याहरू सामना गरे 3 वर्षको बिचमा। कर्मचारीको अभाव भयो, आएका कर्मचारीहरूलाई उनीहरूले टिकाउन सकेनन्,
कानुन निर्माणमा सुरुका दिनमा अत्यन्तै समस्या भयो र बनेका कानुनहरू प्रदेश र केन्द्र सरकारले बनाएका कानुनसँग बाजियो, मौलिक कानुन बनाउन पाएनन्। त्यस्तै न्यूनतम बजेटको समेत अभाव भयो सुरुका दिनमा, यातायात साधनको कठिनाइ भयो र कतिपय सुविधा सम्पन्न क्षेत्रमा विलासीपूर्ण सवारी साधन किनेको समाचार पनि आयो। ग्रामीण क्षेत्रमा बाटोको अभाव भयो। त्यस्तै दक्ष जनशक्तिको अभाव सुरुमै भयो। विज्ञ र प्राविधिकको हिसाबमा निर्माण सामानी ढुवानमा ठुलो समस्या भयो सुरुका दिनहरूमा। विकास निर्माण त्यहीँबाट प्रभावित भए। खानेपानीसँग जोडिएका समस्याहरू सम्बोधनमा पनि स्थानीय सरकारहरू चुकिए। त्यस्तै विगत 40 वर्षदेखि विभिन्न स्थानमा जग्गाको नापी भएको छैन र अहिले गाउँपालिकाहरूका सन्दर्भमा अथवा स्थानीय निकाय पुनर्संरचना गरिसके पछाडि कुन गाउँपालिका कता पर्ने, कुन स्थानीय तहको जमिन कता पर्ने भन्ने ढङ्गबाट त्यो अर्को समस्या पनि छ त्यहाँनिर। र विशेष गरी यो स्थानीय स्तरमा पूर्वाधार विकासका सन्दर्भमा, खानेपानी योजना सञ्चालन गर्ने सन्दर्भमा यो प्रश्न जोडिएर आउँछ। त्यस्तै स्वरोजगार का सन्दर्भमा पनि स्थानीय सरकारहरूले ठुलो झमेला बेहोर्नु पर्यो। स्वरोजगारका अवसरहरू गाउँमा अत्यन्तै कम थिए, लगानी अत्यन्तै कम भएको अवस्थामा स्थानीय सरकारहरू निर्वाचित भएर आए, गाउँ गाउँमा रोजगारीको अवसर सिर्जना गर्ने भनियो, तर स्वरोजगारको अवस्था त्यहाँ गाउँमा सिर्जना गर्न सकिएन। यो एउटा अर्को समस्या रह्यो। व्यावसायिक शिक्षाको अभाव ग्रामीण क्षेत्रमा अहिले पनि विद्यमान छ, स्थानीय सरकारहरूले भोगिराखेका छन् र यो व्यावसायिक शिक्षाको अभाव सम्बोधनका लागि मौलिक खालको शिक्षा नीति अवलम्बन गर्नुपर्नेमा त्यहाँनिर पनि प्रदेश र केन्द्रको हस्तक्षेप भएको छ। अहिले पनि त्यो काम उनीहरूले गर्न सकिराखेका छैनन्। भौतिक पूर्वाधार ग्रामीण क्षेत्रमा अहिले पनि अत्यन्तै कमजोर छ। अधिकार कार्यान्वयनमा जटिलता छ। तीन तहको समन्वयको अभाव अहिले पनि छ। योजना निर्माणमा प्रशस्तै समस्याहरू देखिएका छन्। केन्द्रको विवाद अहिले पनि टुङ्गिएको छैन। कतिपयको विशेष गरी नगरपालिकाकै केन्द्र कहाँ राख्ने, गाउँपालिका 6-7वटा स्थानीय तहहरू मिलेर बनाइएको छ। पाएक पर्ने स्थानमा गाउँपालिकाको केन्द्र राख्ने अथवा राख्नुपर्छ भन्दै गर्दा केन्द्र कहाँ राख्ने, पूर्वाधार कहाँ भन्ने विषय पनि अहिलेसम्म टुङ्गिएको अवस्था छैन। कतिपय स्थानमा विद्युतीकरणको समस्या छ। हामीले यो बिचमा स्थानीय सरकारका प्रमुखहरूसँग कुरा गऱ्यौँ। पोल गाडिएको छ, बिजुली छैन। थुप्रै क्षेत्र अहिले पनि अन्धकारमा बसिराखेका छन्। हामीले विद्युतीकरणमा असहयोग पाइराखेका छौँ भनिराखेका छन्, जुन केन्द्र र प्रदेशसँग जोडिएको प्रश्न हो बढी। त्यस्तै सुरक्षाको अनुभूति भइराखेको छैन। यो स्थानीय तहहरूले सुरक्षासँग जोडिएका प्रश्न पनि उठाएका छन्। प्रक्रियागत जटिलताहरू पनि छन्। जनसहभागिता जुटाउन अत्यन्तै कठिन समय छ, किनकि लामो समयसम्म कर्मचारीमा निर्भर रहेको, सर्वदलीय संयन्त्रमा निर्भर रहेको स्थानीय तह हो। त्यस्तै यो बिचमा न्यायिक कार्य सम्पादनमा कठिनाइ भएको छ। अधिकांश स्थानमा उपप्रमुखहरूलाई न्यायिक कार्य सम्पादनको जिम्मेवारी तोकिएको छ र अधिकांश स्थानमा स्थानीय तहमा उपप्रमुख महिलाहरू निर्वाचित भएर आएका छन्। राजनीतिक पार्टीहरूको भागभण्डा संवैधानिक बाध्यताका कारण प्रमुख पद पुरुषले खानुपर्ने अथवा दक्षले खानुपर्ने उपप्रमुखमा चाहिँ अयोग्य र अध्यक्ष भए पनि हुन्छ, महिला अथवा पुरुष दुईजना मध्ये एकजना भइदिए हुन्छ भन्ने ढङ्गको मान्यताबाट चल्दै गर्दा न्यायिक कार्य सम्पादनमा पनि ठुलो समस्या देखिएको छ, जटिलता देखिएको छ। ठाउँ ठाउँमा सवारी साधनको अभाव छ। सही ठाउँमा रकम विनियोजन गर्न नसक्दा पनि स्थानीय सरकारहरू आलोचित भइराखेका छन्, काम गर्न सकिराखेका छैनन्। सांसदहरूको कार्यक्रममा स्थानीय तह अनभिज्ञ हुँदाखेरि पनि स्थानीय तहलाई समस्या परिराखेको छ। सांसदहरू तीन तहको सरकार हुँदाहुँदै पनि ब्रिफकेसमा पैसा बोकेर, बजेट बोकेर आफ्नो भोट ब्याङ्कमा लगेर लगानी गर्ने, विकास गर्ने ढङ्गबाट अहिले पनि त्यो मानसिकताबाट बाहिर निस्किन सकिराखेका छैनन्। प्राकृतिक साधन स्रोतको समुचित उपयोग अहिले पनि हुन सकिराखेको छैन। कर व्यवस्थापन अथवा कर असुलीको सन्दर्भमा अझै पनि अस्पष्टता छ। त्यस्तै प्रमुख अथवा वडा प्रमुखहरूको सुविधाका सन्दर्भमा पनि विवाद अहिले पनि त्यस्तै छ। स्वास्थ्य उपचारका लागि अहिले पनि टाढा टाढा जानुपर्ने बाध्यता छ। पूर्वाधारहरू गाउँ गाउँमा बन्न सकिराखेको छैन। नीति निर्देशनको अभाव छ। भौगोलिक विकटता छ। छरिएको बस्ती छ। जनचेतनाको अभाव छ। कर्मचारी र जनप्रतिनिधि दुवै कतिपय स्थानमा नपुग्दाखेरि काम गर्न समस्या भइराखेको छ। यस्ता यति धेरै समस्याको चाङमा बसेर पनि स्थानीय सरकारहरूले अहिले यो विकराल समस्याको समयमा काम गरिराखेका छन्, जुन कामको प्रशंसा गर्नै पर्छ। र उनीहरूले अहिले भएको सीमित साधन स्रोत, सीमित अनुभवलाई व्यवस्थापन गरेर जसरी महामारी नियन्त्रणका सन्दर्भमा नागरिकलाई खानै नपाएर मर्नुपर्ने अवस्थाबाट जोगाउनका लागि उनीहरूले जति काम गरिराखेका छन्, ती तमाम दृष्टान्त यो बसाइमा अधिकांश स्थानीय तहका प्रमुखहरूले जोडिराख्नु भएको छ र भनिराख्नु भएको छ। कतिपय स्थानमा कानुनको अभाव छ, कतिपय स्थानमा समन्वयको अभाव छ, कतिपय स्थानमा बजेटको अभाव छ, कतिपय स्थानमा राजनीतिक आग्रह पूर्वाग्रहले पनि समस्या सिर्जना गरेको छ। तैपनि जे भएको सन्तोषजनक भएको छ र जे भएको छ राम्रो भएको छ। जनतालाई दैलोको सिंहदरबारको अनुभूति गराउने प्रयत्न भइराखेको छ भन्ने नै रह्यो। र आजको संवादमा पनि त्यही खालको अनुभूति र अनुभव द्वारिकलाल चौधरी
इटहरी उपमहानगरपालिकाका प्रमुख हुनुहुन्छ, उहाँले हामीसँग साट्नु भएको छ। आजको कार्यक्रमको समय सकिएको छ। म आजको कार्यक्रमका अतिथि द्वारिकलाल चौधरीलाई फेरि पनि धन्यवाद दिन्छु। म कृष्ण तिमल सिन्हा स्थानीय तह र जनप्रतिनिधि कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।